सन् 1920 मा एक मेसिन नेपालमा प्रवेश गर्यो जुन पहिले कसैले देखेको थिएन। कुनै सडक छैन, राजमार्ग छैन, कुनै इन्धन स्टेशनहरू छैनन्, कुनै मेकानिक्स छैन। तर पनि कुनै न कुनै रूपमा हिमालयको मुटुमा एउटा गाडी देखा पर्यो। तर वास्तविक रहस्य यो कसरी आयो भन्ने होइन। वास्तविक रहस्य के हो भने जसले यसलाई बोकेको थियो। एउटा कार बोक्ने कल्पना गर्नुहोस्। टुक्रा टुक्रा पहाडहरू पार गर्दै जहाँ घोडाहरू पनि हिँड्न सङ्घर्ष गरिरहेका थिए। कसैलाई बुझ्न नसक्ने मेसिन लिएर सयौं मानिसहरू उजाड स्थानमा बेपत्ता भए। महिनापछि गाडी आयो र जब यसको इन्जिन पहिलो पटक गर्जना ग्यो, नेपाल सदाका लागि परिवर्तन भयो। तर त्यो यात्रामा वास्तवमा के भयो? आज राति हामी बिर्सिएको कथालाई उजागर गर्छौं। सन् 1920 को वर्ष हो। नेपाल पृथ्वीमा सबैभन्दा पृथक राष्ट्रहरू मध्ये एक हो। बाहिरी संसार तीव्र गतिमा परिवर्तन भइरहेको छ। युरोप मेसिनको युगमा प्रवेश गरिरहेको छ। अमेरिकाले हजारौंको संख्यामा अटोमोबाइल उत्पादन गरिरहेको छ। तर नेपालभित्र समय फरक तरिकाले चल्छ। मोटर गाडीहरू छैनन्। इन्जिनहरूका लागि डिजाइन गरिएका कुनै सडकहरू छैनन्। मन्दिरको घण्टी र घोडाको खुरभन्दा चर्को आवाज हुँदैन। अझै पनि दरबारको पर्खाल पछाडि कसैले आधुनिक संसार हेरिरहेको छ। शक्ति भएको कोही, महत्वाकांक्षा भएको कोही, नेपालमा भविष्य ल्याउन चाहने व्यक्ति। तर उनको निर्णयले देशको इतिहासमा सबैभन्दा ठूलो लजिस्टिक रहस्य सिर्जना गर्नेछ। त्यसबेला नेपालका शासक प्रधानमन्त्री चन्द्र शमशेर राणा थिए। आधुनिक प्रविधिबाट मोहित एक शक्तिशाली नेता। ब्रिटिस भारतसँगको भ्रमण र कूटनीतिक अन्तर्क्रियाका क्रममा उसले आश्चर्यजनक कुरा देख्यो। गाडी हो, एउटा मेसिन जुन घोडा बिना चल्थ्यो। स्थिति, शक्ति र प्रगतिको प्रतिनिधित्व गर्ने मेसिन। चाँडै एउटा अर्डर राखिएको थियो। एउटा लग्जरी मोटरकार खरिद गरियो। नेपालका लागि पर्याप्त सरल, कमसेकम कागजमा। किनभने त्यहाँ एउटा समस्या थियो। धेरै ठूलो समस्या छ। कार भारत पुग्न सक्थ्यो, तर नेपालमा काठमाडौँलाई बाहिरी संसारसँग जोड्ने सडक थिएन। मेसिन राज्यको किनारमा पुगेको थियो। त्यसपछि यो रोकियो। एउटा प्रश्नले संलग्न सबैलाई सताएको थियो। सडक नभएको देशमा तपाईँ कार कसरी सार्नुहुन्छ? समाधान असम्भव लाग्थ्यो। गाडीलाई अलग गर्नुहोस्। टुक्रा टुक्रा, बोल्टद्वारा बोल्ट, पाङ्ग्राद्वारा पाङ्ग्रा। प्रत्येक घटक मानिसहरूले बोक्छन्। दर्जनौं होइन, सयौं होइन, तर सयौं पोर्टरहरू रहेको बताइएको छ। मिशन सुरु भयो। भारी इन्जिन ब्लकहरू काँधमा उठाइयो। कपडामा लपेटिएका धातुका फ्रेमहरू। माटो र जङ्गल हुँदै टायर बोकेको थियो। प्रत्येक कदमले नयाँ खतरा ल्यायो। स्टिप क्लिफहरू, बाढीका नदीहरू, भूस्खलन, जङ्गली जनावरहरू, थकान। गाडी अब मेसिन थिएन। यो हिमालयभरि छरिएको एउटा विशाल पहेली बनेको थियो। अनि एउटा डरलाग्दो प्रश्न बाँकी रह्यो। यदि एउटा पनि आलोचनात्मक टुक्रा हराएको भए के हुन्छ? के नेपालको पहिलो अटोमोबाइल सदाका लागि अधुरो रहनेछ? हप्ताहरू महिनामा परिणत भए। गाडी पहाडमा हराएको देखिन्थ्यो। प्रत्येक घटकले छुट्टै यात्रा गरे। केही भाग धेरै अगाडि थिए, अरूहरू पछाडि परे। सञ्चार सुस्त थियो। रेकर्डहरू दुर्लभ थिए। कुनै पनि क्षणमा प्रत्येक टुक्रा कहाँ थियो भनेर कोही पनि पूर्ण रूपमा निश्चित हुन सकेनन्। तनावको कल्पना गर्नुहोस्। सम्पूर्ण राष्ट्रको पहिलो अटोमोबाइल सयौं किलोमिटरसम्म फैलिएको छ। एउटा गियर हराइरहेको छ। एउटा क्षतिग्रस्त इन्जिन कम्पोनेन्ट। एउटा भाँचिएको अक्ष। अनि सपना बिग्रियो। तर पनि कुनै न कुनै रूपमा टुक्राहरू चल्दै गए। नजिक छ, नजिक छ, काठमाडौँतिर। शहरले प्रतीक्षा गर्यो।
अधिकांश मानिसहरूले यस्तो मेसिनको कल्पना पनि गरेका थिएनन्। र चाँडै उनीहरूले सुन्नेछन्। त्यसपछि त्यो क्षण आयो। भागहरू पुनर्मिलन भए। इन्जिनियरहरूले मेसिन भेला गरे। अन्तिम बोल्ट कडा भयो। भीड जम्मा भयो। कोही उत्साहित भए। अरूहरू चिन्तित थिए। धेरैजना केवल भ्रमित थिए। यो वास्तवमा के थियो? त्यसपछि इन्जिन सुरु भयो। काठमाडौँभरि हिंसात्मक यान्त्रिक गर्जन प्रतिध्वनित भयो। मानिसहरू चिसो भए। कोही पछाडि फर्के। अरूले अविश्वासमा हेरे। शताब्दीयौंसम्म यातायातको अर्थ खुट्टा, जनावर र मानव श्रम थियो। अब एउटा यन्त्र आफै चल्दै गयो। घोडा बिना, गोरुहरू बिना। केही पनि नतिर्याइकन यसलाई तान्नुहोस्। धेरै साक्षीहरूका लागि यो लगभग अलौकिक महसुस भयो। रहस्य आइपुगेको थियो र नेपाल नयाँ युगमा प्रवेश गरेको थियो। तर उत्सवको मुनि एउटा बिर्सिएको प्रश्न छ। वास्तवमा नेपालमा कार कसले ल्यायो? शासक जसले यसलाई किनेका थिए? वा ती सयौं अज्ञात पोर्टरहरू जसले हरेक टुक्रा असम्भव भूभागमा बोकेका थिए? इतिहासले मेसिनलाई सम्झिन्छ। इतिहासले यसको स्वामित्वमा रहेका शक्तिशाली व्यक्तिहरूलाई सम्झिन्छ। तर कामदारहरूको, तीमध्ये अधिकांशको नाम हराएको छ। उनीहरू बिना गाडी कहिल्यै चल्दैन। उनीहरू बिना भविष्य कहिल्यै आउँदैन। पहिलो अटोमोबाइल नेपालमा चलाइएको थिएन। यसलाई बोकेको थियो मानव काँधमा, पर्वतहरू पार गर्दै। इतिहासमा आज कथा, फोटो र ऐतिहासिक अभिलेखहरूमा जीवित छ। नेपालको पहिलो वाहन आधुनिकीकरणको प्रतीक बन्यो। त्यसपछि थप कारहरू आए। सडक विस्तार भयो। शहरहरू परिवर्तन भए। तर एउटा रहस्य अझै पनि छ। जब हामी त्यो गाडीलाई हेर्छौं, हामी वास्तवमा के देखिरहेका छौं? एउटा मेसिन, एउटा विलासितापूर्ण वस्तु, शक्तिको प्रतीक, वा अहिलेसम्म प्रयास गरिएको सबैभन्दा असाधारण यातायात उपलब्धिहरू मध्ये एकको प्रमाण? सायद साँचो चमत्कार कहिल्यै गाडी नै थिएन। सायद त्यो चमत्कार नै यात्रा थियो। नेपालको पहिलो वाहनले पहाडहरू जित्न सकेन। पहाडहरूले यसलाई पार गर्न अनुमति दिए। जनताको हातले बोकेको इतिहास लगभग बिर्सिएको छ। र कहिलेकाहीँ सबैभन्दा ठूलो रहस्य के आयो भन्ने बारे होइन, तर तिनीहरूको बारेमा जसले आगमन सम्भव बनाए।